नमस्कार स्वागत गर्दछु हाम्रो यस छलफल कार्यक्रममा। नयाँ कार्यक्रम लिएर आएका छौँ। यस छलफल कार्यक्रममा हामीले दुईभन्दा बढी विभिन्न अतिथिगणलाई विभिन्न जातीय ज्वलन्त जातीय मुद्दाहरूमा विचार छलफल र विमर्श गर्नेछौँ। आज यस्तो एउटा मुद्दा लिएर आएका छौँ, जुन मुद्दा गोर्खा आगामी दिनमा गोर्खा जातिलाई छोएर छ। सफल गर्नका लागि हामीसित हुनुहुन्छ यस अतिथिका रूपमा यस कार्यक्रममा अखिलेश्वर गोर्खा छात्रसङ्घ आर्सुका केन्द्रीय उपसभापति सुनिल छेत्री, भारतीय गोर्खा परिसङ्घ युवा प्रकोष्ठका राष्ट्रिय संयोजक नन्द किराती देवान, अखिलेश्वर गोर्खा छात्रसङ्घ आर्सुकै केन्द्रीय सहसचिव सन्दीप कुमार, साथै असम मङ्गर सङ्घका सभापति शङ्कर राणाज्यू पनि हामीसँग हुनुहुन्छ। साथै तामाङ साहित्य सभाका सभापति केजी हामीसँग केही बेर पछि नै जोडिनु हुनेछ। साथै हामीसँग यस कार्यक्रममा गोर्खा ध्वनिका अन्यतम सञ्चालक विकास छेत्रीज्यू पनि हामीसँग हुनुहुन्छ। दस दस वर्षमा हुने जुन गर्ने जनगणना आगामी 2021 सालमा पनि हुनेछ, यस्तो अवस्थामा भाषाको आधारमा हुने यस जनगणनामा प्रत्येक साल हामीले आफ्नो नेपाली भन्ने लेख्दै आएका थियौँ। असममा धेरै गोर्खा मानिसले आफ्नो मातृभाषा असमिया भन्दै पनि लेख्दै आएका थियौँ भने विभिन्न जात गोष्ठीले आफ्नो मातृभाषा पनि धेर थोर मात्रामा लेखिआएका थियौँ। तर यसपटक जनगणना सुरु हुने एक साल अघि हाम्रा जात गोष्ठीका विभिन्न संस्थाहरूले कालाज्ञा अनुसार प्रस्ताव लिएर आफ्नो यस स्थानमा नेपाली नलेखेर आफ्नो जात गोष्ठीको जुन भाषा त्यो भाषा उल्लेख गर्ने प्रस्ताव दिएको छ। त्यसै कारणमा म यदि मगर छु भने म मेरो मातृभाषा नेपाली नलेखेर म मगर लेख्ने त्यस खालको प्रस्ताव दिएको, मगर सङ्घले पनि प्रस्ताव दिएको, साथै तामाङ साहित्य सभाले पनि त्यस खालको एउटा प्रस्ताव दिएर आफ्नो जनसमुदायलाई आह्वान गरिसकेको छ। समानान्तर रूपमा विभिन्न पक्षबाट यसपटक भाषा नेपाली होइन गोर्खा लेखौँ भनेर पनि एउटा विभिन्न प्रकारको आवाज उठ्न थालिसकेको छ। त्यसैले यस विषयमा अब यो कोरोना भाइरसको जुन महामारी छ त्यो महामारी सकिन साथ सायद 2021 सन् लाग्यो भने यो जनगणना पनि सुरु हुन्छ होला। त्यसैले त्यसमा हामी असमका गोर्खाहरूले हामी त्यसै पनि जनगणनामा कम्ती देखिएका छौँ। त्यसैले यस आगामी जनगणनामा हामी आफ्नो मातृभाषा के लेख्ने, नेपाली लेख्ने, भाषा हो त्यो भाषा उल्लेख गर्ने, त्यस विषयमा यस कार्यक्रममा चर्चा गर्नेछौँ। सर्वप्रथम जान चाहन्छु कार्बी अङ्गलङको लम्बा पथारमा हुनुहुन्छ शङ्कर राणाज्यू हुनुहुन्छ, मगर सङ्घका उपसभापति हुनुहुन्छ। उहाँहरूले प्रस्ताव एउटा लिइसक्नु भएको छ कि मगर समुदायका हाम्रा दाजुभाइहरूले आगामी सेन्ससमा आगामी जनगणना मगर लेख्नुहोस् भनेर उहाँहरूलाई आह्वान गर्दै एउटा प्रस्ताव लिइसक्नु भएको छ। त्यसैले म शङ्करज्यूसँग जान चाहन्छु। राणाजी, यस प्रस्तावको बारेमा तपाईँले अलिकति खुलस्त पारिदिनु पर्यो, कहिले यो प्रस्ताव दिएको थियो र के कारणमा तपाईँहरूले यस्तो यो सिद्धान्त? हजुरले हजुर यहाँ सहभागी लिनुभएको सबैसँग विभिन्न सङ्गठनका मृदि वा विषय रुपियाँ सबैलाई म मेरो नगर अखिल असम नगर सङ्घ साथै असम नगर साहित्य सभाको तर्फदेखि हजुरहरू सबैलाई झोरले निजोर आउँदो जुन सन्सास हो त्यो सन्सासमा हामी नगरले नगर सङ्गठन वा नगर संस्थाले आउँदो जुन सन्सासमा हो आफ्नो मातृभाषा नगर नै लेख्ने भन्ने हामीले गत 2020 सनको 8 मार्च मणिकुमार सुब्बा भवनमा सर्वसाधारण सभादेखि लिएको प्रस्ताव हो।
प्रस्ताव किन लिनुभयो होला सर? विशेष गरी हामीले हाम्रो आफ्नो जातिलाई, यदि आफ्नो जातिलाई बताउनु छ भने, आफ्नो सिङ्गो मगर जातिलाई संरक्षण गर्नु छ भने, हामीले हाम्रो आफ्नो भाषा साहित्य संस्कृतिलाई लुप्त भइरहेको छ त्यसलाई हामीले झगडा गरेनौँ भने, हामी हाम्रो आफ्नो नेपाली समुदायभित्रमा मगर जाति हाम्रो पहिचान विश्वमा पहिचान दिलाउनु। हजुर हजुर, हामीमा हाम्रो मगर जातिमा चेतना नहुनाले हामीले हाम्रो जाति अझसम्म पनि हर क्षेत्रमा पछाडि परिरहेको छ। त्यसैले हामी आफ्नो जातिलाई यदि उच्च शिखरमा पुर्याउनु पर्छ भने, हाम्रो आफ्नो भाषा वेशभूषा कला संस्कृतिलाई पनि हामीले जगडा गर्नुपर्छ भन्दै हामीले यस प्रस्ताव लिएको। म अब जान चाहन्छु हाम्रो तेजपुरमा हुनुहुन्छ आक्सुका उपसभापति सुनिल छेत्री। सुनिल छेत्री सर, राणाज्यूका कुरा सुन्नुभयो होला, आफ्नो भाषा संस्कृतिलाई जगडा गर्नका लागि उहाँले यो प्रस्ताव दिएको भन्दै उहाँले भन्नुभयो। यो विभिन्न मगर हामीसँग एकैछिनमा जोडिनु हुँदैछ, उहाँसँग सम्पर्क हुन सकेको थिएन। तामाङ साहित्य सभाका सभापति केबी लामा पनि हामीसँग जोडिनु हुँदैछ, उहाँसँग कुराकानी गर्दा उहाँहरूले पनि त्यस्तै एउटा प्रस्ताव लिएर राख्नु भएको छ कि हाम्रो तामाङ दाजुभाइ, जम्मै असममा बस्ने तामाङ दाजुभाइहरूले चाहिँ हाम्रो आफ्नो मातृभाषा सेन्ससमा तामाङ लेख्नुपर्छ भनेर उहाँहरूले आफ्नो अहिले जसरी राणाज्यूले भन्नुभयो, त्यसरी नै उहाँ आफ्नो भाषा संस्कृति र यो जगेडा गर्नका लागि उहाँहरूले यो प्रस्ताव लिनुभएको होला सायद। अब असमले गोर्खा एउटा प्रमुख संस्था अखिला गोर्खा छात्र सङ्घको तर्फबाट तपाईँको भनाइ के छ यस सन्दर्भमा? सर्वप्रथम त गोर्खा ध्वनिलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। लकडाउनको बिचमा तपाईँहरूले एउटा गुरुत्वपूर्ण विषयमा विषय लिएर आज एक चर्चा राख्नुभयो। यस चर्चामा सहभागी हुने जम्मै सङ्गठनका प्रतिनिधिवृन्दलाई गोर्खे सलाम तपाईँलाई चाहन्छु। हेर, विषय अत्यन्त सेन्सिटिभ इस्यु हो, यो विषय अत्यन्त सेन्सिटिभ हो। यसमा प्रत्यक्ष रूपमा र सिधै भन्न जाँदाखेरि मगर सङ्घ सङ्गठनले के हिसाबले कुन परिस्थितिमा यो सिद्धान्त पारित गर्नुभयो त्यो अत्यन्त खम्याउन हामीलाई पनि अप्ठ्यारो परिरहेको छ। हुनसक्छ विभिन्न आवेगहरूमा आएर यो सिद्धान्त लिन मजबुर हुनुभएको पनि हुनसक्छ, हामी भन्न जान्दै सक्दैनौँ के परिस्थितिमा उहाँहरूले लिनुभयो। तर कुराहरू हेर्नुहोस्, कुराहरू केवल यहाँ मलाई लाग्छ उहाँहरू भाषा संस्कृतिप्रति जति आवेगिक हुनुहुन्छ त्यति नै आवेगिक अर्थ सामाजिक र राजनैतिक अधिकारप्रति पनि हामी हुनुपर्छ, सचेत हुनुपर्छ। भाषा र संस्कृतिलाई पनि बचाउनुपर्छ, तर भाषा र संस्कृति बचाउने चक्करमा गएर वा त्यो परिस्थितिमा गएर आफ्नो अर्थ सामाजिक अथवा राजनैतिक अधिकारप्रति पो अप्ठ्यारो पर्छ कि भन्ने कुराहरूप्रति पनि सजग र सचेत हुन जरुरी छ जस्तो मलाई लाग्छ। हो, साँचो कुरा तामाङको, लिम्बूको, राईको, मगरको, सबैको मुखियाहरूको, सबैको आफ्नो भाषा लिपि रहेको कुराहरू हामी जान्दछौँ, थाहा पाउँछौँ। हुन त प्र्याक्टिकली हामीले ती सब चिजहरू इम्प्लिमेन्ट भएको एकदमै थोरै देख्छौँ असम भूमिमा, जेहेतु सिक्किममा अथवा बाहिर नेपालतिर ती भूमिहरूमा यो भाषाहरूको चर्चा भइरहेको छ। तर मुख्य कुरा के छ भन्दाखेरि, असम विभिन्न भाषाभाषी जनगोष्ठीले आवेष्टित एउटा भूमि हो, जुन भूमिमा उत्तर पूर्वाञ्चल नै भनौँ एकै हो, त्यस उत्तर पूर्वाञ्चलभित्र पनि अन्य छेउडा जति राज्य थिए, ती राज्यमा हामी सबैजना मिलेर गोर्खा भएर बस्दा बस्दै पनि हामीले हाम्रो राजनैतिक र अर्थ सामाजिक अधिकारहरू बचाएर राख्न विफल भयौँ र आज असम बाहेक उत्तर पूर्वाञ्चलको प्राय प्राय राज्यहरूमै हाम्रो अस्तित्व अलिकति सङ्कटमा आइसकेको कुराहरू हामी अब नकार्न सक्दैनौँ। र अब असममा हाम्रो अधिकारहरू प्राप्तिको कुराहरू जुन छ, हाम्रो राजनैतिक अर्थ सामाजिक विषयमा हामी शक्तिशाली भएर बस्ने कुराहरू जुन छ, त्यस क्षेत्रमा हामीले कुन प्रस्ताव पारित गर्दाखेरि हामी त्यस विषयमा शक्तिशाली हुन्छौँ र कुन प्रस्तावले
हामीलाई त्यो विषयमा शक्तिशाली हुने अप्ठ्यारो प्रदान गर्छ, त्यो कुरा चाहिँ आजको समयमा गहन अध्ययन गर्नुपर्ने विषय जस्तो मलाई अनुभव हुँदैछ, त्यो मलाई त्यस्तो लाग्छ। म अलिकति हामी डाटा पनि जानिराखौँ, हाम्रो विभिन्न समुदायको जात गोष्ठीका हाम्रा विगतका जनगणनाहरूमा हाम्रो संख्याकीय कति थियो, हामी थोरै डाटा जान्न चाहन्छौँ। हामीसँग हुनुहुन्छ गोर्खा ध्वनिका अन्यतम सम्पादक विकास छेत्री। विकासजीसँग केही डाटाहरू छन्, उहाँ हामी डाटा सुन्न चाहन्छौँ। विकासजी तपाईँसँग भएका जुन डाटा छ त्यो अलिकति छोटो करीमा यहाँ पेश गर्न म अनुरोध गर्दछु। मलाई सुन्नुहुँदैछ? सुन्दैछु, भन्नुहोस्। सुन्नुहुँदैछ? हजुर सुन्दैछु, भन्नुहोस्। मसँग एउटा यो 2011 सेन्ससको एउटा डेटा छ, त्यो म अलिकति साझा गर्न चाहन्छु। यो विभिन्न जात गोष्ठीको चाहिँ तपाईँको हेर्दाखेरि यस्तो देखियो, सबैभन्दा दोस्रो स्थानमै मगर देखिएको छ यहाँ। सायद त्यो पनि एउटा सेन्ससको पहिलाको सेन्ससको एउटा ऊ हेरेर पनि सायद हामीहरूले अहिले पहिले नै मगर समुदाय भनौँ न, हाम्रो गोर्खा महाजातिको मगर समुदायले त्यस्तो खालको कदम उठायो जस्तो लागेको छ। सबैभन्दा धेरै दोस्रोमा छेत्री, छेत्री पछि नै मगरको आएको छ यहाँ। 1,67,000 पपुलेसन रहेछ मगरको असममा। सायद त्यो पनि एउटा प्रमुख कारण, एउटा सेन्ससमा हेर्दाखेरि सायद हाम्रो जो पनि मगर संस्थाको नेतृत्व हुनुहुन्छ उहाँहरूलाई त्यो लाग्न सक्छ। त्यो पनि मलाई एउटा यो अघि थोरोली म डेटाको थोरोली जाँदाखेरि एउटा देखेर मलाई लाग्यो कि सायद त्यो पनि एउटा प्रमुख कारण हुनसक्छ कि यो यति पपुलेसनले हामीहरूले केही न केही सुविधा छुट्टै भेट्न सक्छौँ कि असम सरकारको तर्फबाट वा अरू अरूको तर्फबाट भन्ने पनि एउटा उहाँहरूको मनमा लागेको जस्तो मलाई एउटा अनुभव भयो। तर त्यो त्यो यसै ओभरअल हेर्न जाँदाखेरि नेवारको तपाईँको 1,67,000 छ, त्यसपछि म प्रमुखहरू भन्छु 2,55,000 छ छेत्रीको, त्यहाँबाट गुरुङको छ 18,000, त्यहाँबाट कामीको छ तपाईँको 22,000, लिम्बूको 31,000, त्यसै गरी नेवारको 39। विकासजीको आवाज आइरहेको छैन, उहाँको के गडबडी होला, फेरि उहाँसँग हामी जानेछौँ, फेरि हामी उहाँसँग जानेछौँ। अहिले हामी सोधै जानेछौँ। गोलाघाटमा हुनुहुन्छ नन्द किराती देवान, भारतीय गोर्खा परिसङ्घका राष्ट्रिय युवा प्रकोष्ठका संयोजक। नन्दज्यू, तपाईँ यस्तो एउटा संस्था केवल असममा मात्रै नभएर सर्वभारतीय स्तरमा तपाईँको संस्था छ, यो जुन अहिले हामीले चर्चा गर्दैछौँ, अखिल असम मगर सङ्घले एउटा प्रस्ताव दिएको छ, त्यसै गरी तामाङ साहित्य सभा असमले एउटा प्रस्ताव दिएको छ, त्यसरी जनगणनामा छुट्टा छुट्टै भयो भने हाम्रो कतै गोर्खाको जनसङ्ख्या अहिले देखिएको छ लगभग 5,96,000 जस्तो। भोलिको दिनमा हामीले अझै हामीले छुट्टा छुट्टै लेख्न गयौँ भने यो सङ्ख्या छैन कि यसको फाइदा हुन्छ कि छुट्टा छुट्टै जात बस्तीको पनि एउटा अस्तित्वमा गर्नु नै भयो, भाषासँग भाषा संस्कृति पनि जगाउनु छ, भाषा साहित्यको अस्तित्वको कुरा छ, यता समग्र गोर्खा जातिको पनि त अस्तित्वको कुरा छ। ठिक यो एउटा समस्याको बिचमा कसरी समाधान निस्किन सक्छ र यस समग्र सन्दर्भमा भारतीय गोर्खा परिसङ्घका बिचमा केही चर्चा भएको छ कि छैन, वा यसमा चर्चा भएको छैन भने पनि भागवतको स्ट्यान्ड चाहिँ के हुन्छ होला सर? सर्वप्रथम त भारतीय गोर्खा परिसङ्घ सर्वभारतीय संगठनको तर्फबाट गोर्खा ध्वनिको जम्मै एडिटोरियल टिमलाई लकडाउनको यस सदुपयोग गर्दै एउटा यति विशेष जुन स्थितिमा
आज गोर्खा जाति जुन स्थितिमा छ त्यस विषयमा चर्चा एकदमै अहम एउटा विषय लिएर चर्चा राख्नुभएकोमा र हामी जम्मैलाई निम्तो गरेर यस प्रकारको चर्चाको सुरुवात फलाने गरेकोमा सभाध्यक्ष जम्मैलाई म प्रथमत कृतज्ञता अर्पण गर्छु र अभिनन्दन जनाउँदछु। तपाईँले प्रश्न नै सुरु गर्नुभयो, भारतीय गोर्खा परिसङ्घले यस विषयमा कुनै खालको चर्चा गरेको छ या छैन, मलाई सिधा प्रश्न। भारतीय गोर्खा परिसङ्घको 19 जुन राष्ट्रिय कार्यकारिणी भेला थियो त्यो 25-26 दिने कार्यसूची लिएर 3 दिने भन्नुभएको छ, 3 दिने कार्यसूची लिएर देहरादुनमा हामीहरूको राष्ट्रिय कार्यकारिणी भेला भएको थियो। राष्ट्रिय कार्यकारिणी भेलामा भारतीय गोर्खा परिसङ्घले प्रस्ताव लिएको छ, प्रस्तावमा यो भनिएको छ जो आउँदो 2021 सेन्ससमा सर्वभारतीय पर्यायमा हामीले जाति नाम गोर्खा लेखेको हुनुपर्छ, त्यहाँ कुनै अन्य कुनै पनि खालको उपजातिको नामहरू वा यद्यपि त्यो एउटा सिङ्गल जाति हो तर पनि उहाँहरूले जम्मैले जातिको नाम गोर्खा लेख्नुपर्छ र भाषाको जुन स्थिति छ भाषामा अहिलेसम्म सर्वपरिचित भइआएको नेपाली भाषा अथवा गोर्खा भाषा लेख्ने जुन प्रथा छ त्यसलाई हामीले अप्नाउनु हुनुपर्छ आउँदो दिनहरूको लागि भन्ने खालको कुरा हामीले प्रस्ताव आकारमा लिएको छ र यो प्रस्ताव पछि भारतीय गोर्खा परिसङ्घको उत्तर पूर्व इकाइको सभा बराकढलीमा भएको थियो गत डिसेम्बर 27 तारिक बागभेलीको गान्धी मण्डपमा भएको थियो। त्यसमा पुनः केन्द्रद्वारा आएको प्रस्तावलाई त्यहाँ अनुमोदन गरियो जो उत्तर पूर्व अञ्चलभरि भारतीय गोर्खा परिसङ्घले एउटा मुहिम चलाउनेछ जे आउँदो दिनमा समग्रमा एकमुष्टमा विभिन्न जाति जनगोष्ठीले भरिएको गोर्खा महाजातिले आफ्नो जाति नाम गोर्खा लेख्ने र भाषामा यदि आफै भर्न पायो भने इच्छा अनुसार हामीले गोर्खा भाषा पनि लेख्ने, आउँदो दिनहरूमा गोर्खा भाषाको प्रचलनलाई पनि अघि सार्ने, यदि अप्सन छैन त्यहाँ पूर्वमै नेपाली अप्सन आएको छ भने नेपालीलाई के गरेर अघि सरेर जाने यो प्रकारको कुराहरू भएको थियो। त्यहाँ अझै कतिपय सल्लाहहरू पनि आएको थियो प्रतिनिधिबाट, युवा प्रतिनिधिहरू विशेष गरेर किन हामी नेपाली भाषाको ठाउँमा गोर्खा भाषा मात्रै प्रचलन गर्न सक्दैनौँ र के हामी भारत सरकारलाई नेपालीको ठाउँमा गोर्खा भाषा भन्नु सक्दै भन्नुलाई फर्ममै त्यत्रो आओस् आउँदो दिनमा फेरि परिचित हो भनेर पनि त्यो खालको पनि प्रश्न आएको थियो। तर त्यसमा अझै डेलिबरेसनको जोड छ, अझै सल्लाह परामर्शको जोड छ, भाषाविद विज्ञहरूसँग सल्लाह लिएर एक मुष्टमा एउटा सर्वभारतीय एउटा कन्सेन्सस बनाएपछि मात्रै त्यसमा हामी अघि सर्नेछौँ। आजको मितिमा चाहिँ प्रस्ताव हामीले यो लिएको भनेर त्यो प्रकारको भएको थियो। यसै दिशा म तपाईँलाई तपाईँले भर्खरै हाम्रो अखिल असम मङ्गर सङ्घका उपसभापति टङ्क राणाजीको कुरा सुन्नुभयो होला। भागोपले यो प्रस्ताव डिसेम्बरमा लिएको थियो, दोस्रो थियो कि सिल्चरमा, तर यहाँ टङ्क राणा सरले भन्नुभयो उहाँ अखिल असम मगर सङ्घले गत मार्च महिनामा कति मार्चमा एउटा प्रस्ताव लिएको कुरा उल्लेख गर्नुभयो। अब यस सन्दर्भमा यो जुन विपरीत भयो भारतीय गोर्खा परिसङ्घ र अखिल असम मगरसँग, त्यसै गरी हाम्रो अन्य जुन जात गोष्ठी संस्थाहरू छन् तामाङ साहित्य सभा होस् लिम्बू महासभा उहाँहरूले पनि प्रस्ताव लिनुभएको होला, त्यस सन्दर्भमा ती संस्थाहरूसँग भागोपले के वार्तालाप गर्छ कि खालि सिल्चरमा जुन प्रस्ताव छोडिदिने? तपाईँलाई म ज्ञात गराउनु चाहँदैछु गुवाहाटीको जुन हामीहरूको नेसनल काउन्सिल मिट भएको थियो त्यसमा एकदमै विशेष परिस्थितिले गर्दाखेरि यो विषयमाथि सिम्पोजियमै हुने कतिलाई हामीले प्रचार प्रसार विस्तार गर्ने कुरा थियो, तर अब यो लकडाउनले गर्दाखेरि हामीहरूको आउँदो जुन कार्यकारिणी सभा जसमा हामीले यसलाई अझै विस्तार गरेर सबै जाति जनगोष्ठीलाई बढाएर यो कुरा हामीले भन्ने जुन निर्णय गरेको थियौँ सिक्किममा हुने गर्थ्यो, सिक्किमको गान्तोकमा, तर फिलहाल हामीहरूको यो इमिडिएटली जुन जुलाईमा हामीहरूको तपाईँलाई यादै छ 6 महिनामा हामीहरूको राष्ट्रिय कार्यकारिणी र राष्ट्रिय परिषदको सभा हुन्छ सर्वभारतीय पर्यायमा, यो त सिक्किममा हुनुको रहेछ र विशेष कारण यो लकडाउनले गर्दाखेरि सिक्किमको राष्ट्रिय कार्यकारिणी सभालाई हामीले स्थगित गरेर यसलाई भिडियो कन्फरेन्सिङ मार्फत गर्ने सल्लाह भएको छ र यसको जुन प्रवृत्ति छ त्यो सिक्किममै हुन्छ र यसको नेसनल काउन्सिल सिक्किममा हुन्छ, यसमा पुनः
यसलाई हामीले गर्नेछौँ यसको राज्य इकाइहरूलाई अन्य इकाइहरूलाई जो सर्वभारतीय पदैमा जति नाम गोर्खा गोर्खै लेखेर यसपालि चाहिँ सर्वभारत पदैमा एक जाति नाम एक सूत्रले अहिलेसम्म पनि हामीहरू हिजो अस्तिसम्म नेपाली जाति भनेर हामीहरूको परिचय एउटा परिचय नै सुध्रिएको थिएन. बल्ल गोर्खा भनेर राष्ट्रले हामीलाई चिनिरहेको छ, परिचित भइरहेको छौँ. यसै बिचमा राष्ट्रले गोर्खा भनेर चिन्नेको क्रममा हामी कामी अलग्गै, हामी दमाई अलग्गै, हामी मगर अलग्गै, हामी लिम्बू अलग्गै, हामी अझै केन्द्र सरकारलाई हामी अझै कन्फ्युज गर्न चाहन्नौँ. जो दल हामीले कन्फ्युज गर्यौँ भने यो गोर्खा महाजाति 10 साल पछि सर्नेछ. 2021 सेन्ससमा हामीले जम्मैलाई गोर्खा भन्नु नै पर्छ. तब मात्रै जब भारतभरिको समग्रमा जब कुनै पनि परियोजना बनिन्छ गोर्खा जातिलाई एक मुष्टमा लिएर बनिन्छ. एउटा माइक्रो जातिको जति हिसाबमा हामी यत्रो चाँडो जियौँ, हामीको त्यो जुन उठान, त्यो जुन उन्नति, जुन सरकारको जुन इस्युजहरूलाई, जुन प्रोजेक्टहरूलाई हामीलाई दिनुपर्ने 111 वर्षको सङ्ग्राममा गोर्खाल्यान्ड नहुनु, यी सब कारण हुन् हाम्रो जनसङ्ख्याको अभाव. तपाईँलाई थाहै छ डेमोक्रेसीमा जनसङ्ख्याको भौतिक आधार नै जनसङ्ख्या हो. सङ्ख्या जता गरिष्ठता छ त्यतै तपाईँलाई गणतन्त्रले तपाईँको साथ दिनेछ. र यो वर्ष 2021 हामीहरूको लागि एउटा चुडान्त वर्ष हो जसमा भारतभरिको गोर्खाले एक भएर गोर्खा जाति नाम लेख्नुहोस्. 2032 र 2021 त्यतिखेर अझै हामीको समग्रमा हामी अझै उन्नति भयौँ. गोर्खाल्यान्ड राज्य बन्यो, मगर आफ्नो भाषा संरक्षण गर्नु खोज्छ, लिम्बू आफ्नो गर्नु खोज्छ, त्यतिखेर गर्ने जति थाहा रहेछ भने त्यतिखेर गरौँ. आज समय मलाई लाग्छ भारतीय गोर्खा परिसङ्घ थाहा छ, आज त्यो समय आइरहेको छैन. आज गोर्खाको नाममा एक सूत्र बाँधेर हामीले डेमोक्रेसीमा सङ्ख्या व्यस्तता देखाएर आफ्नो मूलभूत अधिकार साङ्गठनिक अधिकारहरू लिँदो रहेछ र राष्ट्रसँग एक साथमा हामीलाई हिँड्नु जरुरी छ. एकमुष्ट भएर हाम्रो डेमोक्रेसीमा जनसङ्ख्या बढाउने, एकमुष्ट भएर नाम भाषाको नाम मातृभाषा नेपाली भनी उल्लेख गर्नुपर्छ भन्ने नन्द किराती देवन भारतीय गोर्खा परिसङ्घ युवा प्रकाशका राजप्रिय संयोजकले भन्नुभएको छ. हामीसँग हुनुहुन्छ आक्सुका केन्द्रीय सहसचिव सञ्जीव कुमार लिम्बू. सञ्जीवजी, समग्र वक्ताहरूका कुरा सुन्नुभयो होला तपाईँले, टङ्कसिंहका कुरा पनि सुन्नुभयो होला, कुरा पनि सुन्नुभयो होला. बिचबिचमा कतै न कतै सञ्जीवजीले पनि भाषाको नाम हामीले नेपाली भन्दा पनि गोर्खा भनी चाहिँ उसले गर्नुपर्छ भनेको मैले कतै भेटाएको छु, त्यो भन्न चाहनुहुन्छ? सेन्ससमा हामीले के गर्दा चाहिँ ठिक हुन्छ सर? पहिलो कुरा, विश्वमा धेरै जस्तो जाति नाम र भाषा नाम एउटै नामाकरणमा गरिएको भेटिन्छ. अनि त्यसै त गोर्खा जाति र भाषा जाति नाम र भाषा नाम एउटै हुनैपर्छ. यसै बिचमा म भन्न चाहन्छु, आजको कार्यक्रममा हामी कसै थर या उपजातिलाई लिएर वितर्क गर्नु खोजेको होइन. वा मेरो भनाइले टङ्क राणाज्यूलाई तिक्तता लाग्नु सक्छ, वा उहाँहरूलाई लाग्नु सक्छ कि हामीले मगरलाई विरोध गर्दैछु या लिम्बूलाई विरोध गर्दै, म आफै लिम्बू हो तर म हामी कसैलाई विरोध गर्न जाँदै छैनौँ. तर एउटा हामी एउटा सहमतिमा त पुग्नुपर्ने हो. आजको दिनमा 2021 सेन्ससको अघि हामी एउटा सहमतिमा पुग्नुपर्छ हो. उहाँहरूको टङ्क राणाज्यूले एउटा कुरा स्पष्ट रूपले भन्नुभयो, उहाँहरूको 7 मार्चको मिटिङले लिएको सिद्धान्त भाषा बचाउनुपर्छ, संस्कृति बचाउनुपर्छ, त्यसमा पनि म समर्थन गर्छु. तर यो कुराले एउटा स्पष्ट पार्दैछ कि उहाँहरूले जो माओ सङ्गठनहरू छ, आक्सु भनौँ, असम गोर्खा सम्मेलन भनौँ, नेपाली साहित्य सभा भनौँ, उहाँ त्यो सङ्गठनहरूमाथि विश्वास आग आस्था नभएर त्यो सङ्गठनहरूले उपजातिहरूको भाषा संस्कृति बचाउनु सक्दैन कि भन्ने एउटा डर पसेर यो सिद्धान्त लिएको जस्तो लाग्दैछ. र मेन मुद्दामा आउँदैछु, तपाईँले भन्नुभयो भाषा नाम, जसरी आज नेपाली जाति नामबाट हामी गोर्खा जाति नाममा आयौँ, त्यसरी नै भाषा नाम पनि नेपालीबाट गोर्खा भाषामा आउनु पर्नु पर्छ. मैले त्यसको एउटा पहिलो उदाहरण यही दिएँ कि विश्वमा धेरैभन्दा धेरै नै जाति, अब धेरै नै जातिले जसले जाति नाम र भाषा नाम, त्यसमा निकैले कन्ट्रोभर्सी या समालोचना गर्ला, त्यसको बिचमा पनि अझै एउटा म भन्न चाहन्छु कि मतिराम भट्टको निर्णय लेख्नु भएको थियो
गोर्खा भाषामा अनुदित रामायण भनेर जो मा भानुभक्तको बारेमा लेख्दाखेरि गोर्खा भाषामा अनुदित रामायण 1992 को 20 अगस्तमा जब भारत सरकारले अष्टम अनुसूची संविधानले सरकारले भारतको संविधानको अष्टम अनुसूचीमा जब स्वीकृति प्रदान गर्दा त्यहाँनिर नेपालीलाई त हाइलाइट गरे तर पनि यो भन्नु खोज्यो यो भाषालाई आजको दिनमा गोर्खा भाषा भनेर पनि जानिन्छ तर हाम्रो इतिहास हेर्नु जाँदाखेरि के भेट्छौँ भने गोर्खा भाषालाई पनि पहिला थियो नेपाल राष्ट्र बनिनेभन्दा अगाडि त यो भाषालाई खस भाषा पर्वते भाषा लगायत गोर्खा भाषा भनिन्थ्यो भने नेपाल राष्ट्र बनिएको बादमा मात्र यो भाषालाई नेपाली भन्यो तर हामी त यो भेकमा आज हामी दाबी गर्छौँ हामी भारतवर्षमा असममा या सम्पूर्ण उत्तर पूर्वाञ्चलमा नेपाल राष्ट्र बनिने भन्दा पहिला यहाँ गाभिएको हो या 1814 को सौगोलिक सन्धि भनौँ कुनै सन्धिको आधारमा पनि गाभिए तापनि त्योभन्दा अघि नै हामी यहाँ गोर्खा भाषा या गोर्खा जातिको नाममा गोर्खा जातिको रूपमै नै थियौँ त्यसमा हामीले त्यसो भए गोर्खा भाषा लेख्नुपर्छ यो स्पष्ट भन्नु अब नन्दजीले एउटा कुरा भन्नुभयो के म उनको कुरामा 50% सहमति प्रदान गर्दै एउटा कुरा म चाहिँ भन्न चाहन्छु कि हो भोलिको दिनको सेन्सस जो पेपर आउँछ त्यसमा गोर्खा भाषाको पुरा उल्लेख नहोला त्यो पनि त्यो त्यसको लागि चाहिँ हामी सहमतिमा पुग्नुपर्छ त्यो आज सेन्सस पेपरमा त गोर्खा जातिको नाम गोर्खा जाति नाममा गोर्खा भनेर पनि नआउनु सक्ला भाषा नाम लिङ्ग्विस्टिक कलममा गोर्खा भनेर पनि नआउनु सक्ला त्यो त्यसमा पहिला जोड दिनुपर्ने आज हामी सहमतिमा यसमा पुग्नुपर्ने कम्युनिटी गोर्खा त्यो कलम छ कि छैन ल्याङ्ग्वेजेस त्यो गोर्खा कलम छ कि छैन त्यो कलममा जानुपर्ने म फेरि राणा सरसँग जान चाहन्छु हामीले यो चिजलाई कुनै विवादमा ल्याएको वा कसैको लिएको सिद्धान्तलाई यो कार्यक्रम आयोजन गरिएको होइन हामी फेरि पुनः स्पष्ट गर्दछौँ यहाँ म एउटा कुरा उल्लेख गर्न चाहन्छु राणा सरको घर कार्यान्वयन जिल्लाको लम्बा पत्थर त्यो पत्थर गाउँमा कोही पुग्नु भएको छ भने तपाईँहरूलाई थाहा हुन्छ त्यो मगर भाषा चल्दछ मगर भाषा यति मजाले चल्दछ म शङ्कर राणाज्यूकोमा गएको थिएँ उहाँहरू म पहिले त कहिले सुनेको थिइनँ छक्क परेँ त्यहाँ उहाँहरू जुन भाषा बोल्दै हुनुहुन्थ्यो पहिले यो के भाषा हो चाइनिज जस्तो लाग्यो म त भनेर जिस्केँ पनि तर वास्तवमा त्यो मगर भाषा रहेछ मगर भाषा त्यति मजाले त्यहाँ चल्दैछ त्यो भाषालाई पनि सुरक्षित गर्नु हामी सबैको केवल मगर दाजुभाइहरूको मात्रै नभएर हामी सबै को जिम्मेवारी हो सर सबै वक्ताहरूको कुरो सुन्नुभयो होला तपाईँले पुष्ट रूपमा भरिसक्यो हाम्रो जात गोष्ठीको मगरको मात्रै उल्लेख गर्नु भएन जात गोष्ठीको भाषाहरू चाहिँ नलेखेर हामीले गोर्खा भनेर लेख्नुपर्ने जुन उहाँहरूले कारण पनि दर्शाइदिनु भयो त्यो भोलिको दिनमा उहाँहरूले आधिकारिक रूपमा आज त केवल यो कार्यक्रममा छलफल मात्रै हुँदैछ भोलिको दिनमा आक्सु भागप अथवा अन्य संस्थाहरूले पत्रचार गरेर तपाईँलाई यो जुन यसमा पुनर्विचार गर्न आग्रह गर्नु के तपाईँ हामी त्यसमा फेरि हामी मिटिङ बस्नेछौँ तर जहाँसम्म मलाई लाग्छ मलाई जहाँसम्म आत्मविश्वास छ हामी मगर सङ्गठन अखिल असम मगर सङ्घ र मगर साहित्य सभा सिद्धान्त नै सिद्धान्त सिद्धान्त होला जस्तो लाग्छ मलाई किन भन्नुहुन्छ भने त्यसो भए हजुर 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 भन्नुहोस् किन भन्नुहुन्छ भने विगतको दिनहरूमा नगरहरू हर क्षेत्रमा आसामै नगर सिङ्गो विश्वमय नगरहरू धैर्यशील सहनशीलता र कर्तव्यप्राण जाति भनेर हजुरहरू सबैलाई पनि थाहा छ अनि नगरमा शिक्षाको चेतना शैक्षिक चेतना नभएर नै हामी हाम्रो भाषा लुप्त भएको हामीले अनुभव गरेको छौँ किनभने हाम्रो छुट्टै हाम्रो कला संस्कृति हाम्रो भाषा संस्कृति वेशभूषा आखालिपि लिपि हाम्रो भिन्नै आफ्नै छ जातिको त्यसमा हामीले फेरि पुनर्
जीवित गराउने हाम्रो संगठनको प्रयास हो। सुनिल छेत्रीजीले केही भन्न चाहँदै हुनुहुन्छ? होइन म होइन, उहाँले जुन जुन कुरा गर्दै हुनुहुन्छ हाम्रो टङ्कराणाज्यूले होइन, त उहाँहरूले भविष्यमा मगर एउटा छुट्टै जाति हो, हाम्रो जाति गोर्खा होइन, हामी मगर हौ भन्ने परिस्थितितिर पनि मगर संगठनले होइन त्यो छैन, किनभने गोर्खा जाति महाजाति हो, त्यो गोर्खा जाति बिजनै हामी मगर समुदाय पनि अङ्ग हो, त्यस जाति पनि हामी अङ्ग हौ। अच्छा, म यहाँ सबै वक्ताहरूलाई हुन त यहाँ हामी कुनै ठुलो सजेसन दिने परामर्शदाता पनि होइन, तर हामी छोटो हाम्रो दिमागले भ्याए जति छोटो एउटा सजेसन, हाम्रो असम सरकारले एउटा गठन गरेको छ गोर्खा उन्नयन परिषद, त्यस उन्नयन परिषदको माध्यमद्वारा जुन जुन हाम्रो गोर्खा महाजाति अन्तर्गतका जात गोष्ठीहरूका विभिन्न भाषा संस्कृति छन् तिनीहरू बचाउनका लागि विभिन्न पुस्तक प्रकाशितदेखि लिएर विभिन्न के हुन सक्छन् वास्तवमै संरक्षण गरेर यो सेन्ससमा चाहिँ हामीले समग्र जाति एकमुष्ट भएर एउटा भाषा हामी लेख्न सक्छौँ कि सक्दैनौँ होला? म के भन्न चाहँदैन हुन्छ राणा सर, मैले अघिल्लो जुन गोर्खा डेभलपमेन्ट काउन्सिल त्यसमा पनि हामी मगर जातिलाई हाम्रो मगर जातिलाई काहीँ न काहीँ स्वतन्त्र आमाको नजरले हेरेको जस्तो हामी अनुभव गरेको छौँ। किन भन्नुहुन्छ भने मगर मगरमा पनि छैन र कुनै त्यो गोर्खा डेभलपमेन्ट काउन्सिल मेम्बर हुने बुद्ध व्यक्ति किन राखिएन? तपाईँले अघि भन्नुभयो उहाँहरू क्षेत्रीले विकास क्षेत्रीले भन्नुभयो जनसङ्ख्याको आधारमा, जनसङ्ख्याको आधारमा कहीँ न कहीँ हामीलाई केटरी नगर्ने हेरेको हो कि भन्ने हामी अनुभव गरेको छौँ। टङ्कराणाज्यूले मैले पहिले पनि भनिसकेको छु यो मेट्रोमा म विकास सञ्जीवज्यू बिचमा आउन चाहे, मैले पहिले पनि भनिसकेको छु त्यही हाम्रो टङ्कराणाज्यूहरूले जुन निर्णय लिनुभएको छ मेरो व्यक्तिगत मेरा सोच उहाँहरूले लिनुभएको निर्णय चाहिँ प्र्याक्टिकल भन्दा पनि धेरै आवेगिक माने इस्यूहरू छ दिशाहरू छ त्यसमा मलाई अनुभव लाग्छ। किन भन्दाखेरि कस्तो हुन्छ आफ्नो भाषा र संस्कृति भन्ने चिज जब संरक्षण हुँदैन जब त्यसलाई श्रीवृद्धि गर्न सकिँदैन तब एउटा मनमा आघात लाग्न स्वाभाविक कुरा नै हो, त्यसमा कुनै अत्यन्त माने असम्भव कुरा केही पनि होइन। उहाँले लिनुभएको सिद्धान्त सम्पूर्ण आवेगिक सिद्धान्त जस्तो मलाई लाग्छ, किनभने आवेगमा लाग्छ हाम्रो भाषा हराउँदै गएको छ संस्कृति हराउँदै गएको छ हामीले सिकाउन पाइएको छैन अथवा हामीले उचित हाम्रो प्रतिनिधित्व पाइएन त्यहाँनिर भन्ने कुराहरू नाजायज होइन जायजको कुरा। अब हामीले असममा कुनै एउटा कुरा डिमान्ड गर्छौँ गोर्खाहरूले र भन्छौँ चाहिँ गोर्खाहरूले पनि जनसङ्ख्याको अनुपातमा सुविधा पाउनुपर्छ भनेर गोर्खाले डिमान्ड गर्छ भने मगरले पनि गोर्खाहरूसँग पनि मगरले पनि जनसङ्ख्याको अनुपातमा पाउनुपर्छ भन्ने डिमान्ड राख्नुपर्छ भन्ने सम्पूर्ण उहाँहरूको हक छ, त्यसमा दिमत रहँदैन र छैन पनि। तर कुरा के छ भन्दाखेरि उहाँहरूले उहाँहरूको यो प्रस्तावले उहाँलाई सांस्कृतिक र भाषिक रूपमा सक्रियता र शक्तिशाली प्रदान गरे तापनि आउने दिनहरूमा राजनैतिक र अर्थसामाजिक रूपले उहाँहरूले अप्ठ्यारो पर्नु पनि सक्ने सम्भावना चाहिँ मलाई अनुभव लाग्छ। उहाँहरूले पर्नुको अर्थ के भन्दाखेरि समग्र गोर्खा जातिलाई, समग्र गोर्खा जातिलाई नै यो खालको सिद्धान्तलाई चाहिँ राजनैतिक रूपले पनि अप्ठ्यारो पर्न सक्छ वा ह्याम्पर पर्न सक्छ अथवा अर्थसामाजिक रूपले पनि ह्याम्पर पर्न सक्ने सम्भावना देखिन्छ। त्यसैले उहाँहरूले पनि लाग्छ कि उहाँहरूले उचित समयमा फेरि पुनर्विवेचना गर्नु अत्यन्त जरुरी छ यो सिद्धान्तलाई। सुनिलजी तपाईँको अलिकति कुरामा भनेको दिनमा हिजोसम्म आक्सुले यस सिद्धान्तहरूले मगर सङ्घ होस् अथवा ब्राह्मण साहित्य सभा लिम्बू महासभाले पनि यदि सिद्धान्त लिएको छ भने उहाँहरूलाई आग्रह गरेको थियो वा आग्रह गर्ने केही सोचेको छ प्लेटफर्ममा त उहाँहरूलाई केही आह्वान गर्नु आधिकारिक आधिकारिक रूपमा योभन्दा पहिले पनि हामीले हाम्रो एक्जिक्युटिभमा पनि हाम्रो विगतको एक्जिक्युटिभहरूमा पनि यो कुराको सल्लाह भएको र हामीले एकदम स्पष्ट रूपमा हाम्रो भाषा नेपाली अथवा गोर्खा दुइटै लेख्न सक्ने संविधानले प्रावधान दिएको छ। नेपाली नै हामी धेरै जसो व्यवहार गर्छौँ तर पनि गोर्खा भन्न रुचाउनेहरू पनि हुनुहुन्छ,
नेपाली एपले गोर्खा भाषा युज गर्न सक्ने सांविधानिक प्रावधान अनुसार हामी गर्ने भन्ने सिद्धान्त भएको छ। जाति गोर्खा नै रहने कुरा पनि स्पष्ट भएको छ र हाम्रो तत्कालीन सभापति प्रेम तामाङजीले पनि द्वितीयदेखि कुनै एउटा कार्यक्रममा जाँदाखेरि उहाँले पनि इलेक्ट्रोनिक मिडिया मार्फत तपाईँलाई आह्वान पनि गर्नुभएको थियो कि तपाईँहरूले चाहिँ भाषा नाम चाहिँ तपाईँहरूले नेपालीमै लेख्नुपर्छ अथवा नेपाली अपने गोर्खा लेख्नुपर्छ भन्ने कुरा उहाँले पनि भन्नुभएको थियो। म तामाङ भए तापनि म पनि भन्न चाहन्छु सबैले नै नेपाली अपने गोर्खा लेख्नुहोस् भन्ने कुराहरू र त्यो म चाहन्छु पनि किन भन्दाखेरि यो विभाजन हाम्रो भित्रको भाषा संस्कृतिलाई संरक्षण गर्ने हामीले अल्टरनेट के उपाय निकाल्नुपर्छ। यो उपाय अलिकति अप्ठ्यारो क्रिएट गर्न सक्ने उपाय हुनसक्छ। जुन उपायतिर हामी लाग्दैछौँ यो उपायले आउने दिनहरूमा हाम्रो समग्र गोर्खा जातिलाई नै कतै न कतै अप्ठ्यारो क्रिएट गर्न सक्ने एउटा वातावरण सृष्टि गर्न सक्छ र हामीले अर्को कुन प्रकारले यसलाई संरक्षण गर्न सकिन्छ त्यस बारेमा बरु बसेर मन्थन गरौँ गन्थन गरौँ होइन के तरिकाले हामीले यसलाई नयाँ तरिका निकाल्न सकिन्छ। तर जुन प्रकारले हामी सोच्दैछौँ कि हामी मगर अलग्गै लेख्ने लिम्बू अलग्गै लेख्ने राई अलग्गै लेख्ने भूजनले अलग्गै लेख्ने मुखियाले अलग्गै लेख्ने गर्न थाल्यो भने कुनै समयमा निकै अप्ठ्यारो पनि हुनसक्छ। हामी बिचमा पनि कति न कतै आज अब जति नै जे भए पनि भूजलको पपुलेसन जति नै थोरै भए तापनि कुनै एउटा भूजल मान्छेले 25 लाख गोर्खाको नेतृत्व लिएर बस्नु सक्षम हुनुभएको छ भन्नुको अर्थ जे यहाँ कुनै भूजल भनेर उहाँलाई साइड गरेर अपमानित गरेर साइड गरेर राखेको वातावरण यहाँ छैन। त्यस्तो कुनै गुरुङले हुनसक्छ या कुनै मगरले कुनै राईले आज तर्कबहादुर राईले जहाँबाट एमएलए मन्त्री भएर जानुभयो त्यो विधानसभा समष्टिमा राईको पपुलेसन छँदै छैन भन्ने पनि हुन्छ नगर्ने छ। सोको घरमा पनि छैन राईको पपुलेसन तर पनि त्यो ठाउँमा उहाँ राई अनुभव उहाँ गोर्खा आउनु सक्नुभएन भन्ने खालको परिस्थिति के गएन त्यहाँ। गणेश लिम्बूको पनि उत्तै हो, गणेश लिम्बू अब जहाँबाट आउँदैछ हो त्यो खालको कुरा हो। त्यस्तो खालको कुराहरू आउँछ र उहाँहरूले समग्र 25 लाख गोर्खा जनताको नेता भन्न जुन अब अब एउटा माने कुरो जान सक्नुभएको छ नेतृत्व दिन सक्नुभएको छ आज गणेश लिम्बूले होस् होइन मलाई पनि लाग्छ अब भोलिको डेटमा गणेश लिम्बूजीले पनि आज विधानसभामा नेपाली भाषाको श्रीवृद्धिको लागि आवाज दिइराख्नु भएको छ बोलिरहनु भएको छ र उहाँहरूले पनि नेतृत्व लिएर चाहिँ हाम्रो आउने समयमा संसदमा चाहिँ नेपालीहरूले अब्लिक गोर्खा जुन हामी अहिले संविधानिक रूपले हामीले नेपाली अथवा गोर्खाले प्रावधान दिएको छ त्यो दुइटामै एउटा लेख्नुपर्छ भनेर आह्वान गर्नुहुन्छ जस्तो मलाई पनि अनुभव भएको छ। त्यसमा शिक्षित वर्ग अब जस्तो गर्नु अब टङ्कबहादुर राई गणेश मुन्दी जस्ता व्यक्तिहरू जसले सामाजिक रूपमा सबैलाई लिएर नै अगाडि बढ्ने हुनुहुन्छ उहाँले अलिकति भूमिका लिएर सबैलाई बुझाउनुपर्छ होस् साधारण कुरा हो। राईलाई अलिकति आफ्नो भाषा संस्कृति लिप्त आउनुमा मगरलाई लिम्बूमा आउनुमा अलिकति अलिकति कतै अलिकति अप्ठ्यारो छुलाउनु भएको हुनसक्छ तर हामीले यो पनि भुल्नु हुँदैन जे बृहत्तर नेपाली भाषा कोषमा बृहत्तर गोर्खा भाषा कोषमा लिम्बू भाषा राई भाषा सबै भाषाको सामु कसैको छ त्यहाँ आज हामीले डम्फू घुसाकै छ हो कि नभएस् त भाषा कोषमा मात्रै होइन हाम्रो डे टु डे लाइफमा पनि त्यो इन्भल्भ भएकै छ। यस्तो होइन कि यो चटक अब लिम्बू छोडेर राईलाई छोडेर मगरलाई छोडेर नेपाली भाषा कहिले सम्पूर्ण र हुनै सक्दैन त्यसमा नेपाली गोर्खा जाति पनि हुन सक्दैन हाम्रो भाषा कोष पनि हुन सक्दैन त्यो सबैको भाषा इन्क्लुडेड छ हुनसक्छ अझै धेरै भाषा इन्क्लुड गर्न सकौँ त्यो खालको कुरा र कुनै राजनैतिक कारणले अगर यो खालको प्रस्ताव लिनु हुँदैछ भने चाहिँ राजनैतिक कारणले लिनु हुँदैछ भने चाहिँ यो त त्यत्र दो ठुलो ब्लाइन्ड मिस्टेक भन्न म चाहन्छु। यो राजनैतिक रूपमा त केही फाइदा हुनेवाला छैन त्यो चाहिँ मेरो स्पष्ट कुरा। म पुनः देवानजीसँग जान चाहन्छु नन्द किराती देवान उहाँ अघि पनि के भन्नुहुन्छ बिचमा राणाजीको कुरा जहाँबाट छोड्नु भयो त्यहीबाट म छोडेर कुरा गर्दै मेरो सुनिलजीको वक्तव्य प्रति यति सहमत व्यक्त गर्दछु। आउँदो दिनमा भारत अखिल असम गोर्खा छात्र सङ्घको नेतृत्वमा सर्व असम असमभरि कुनै पनि त्यस्तो खालको पदक्षेप कुनै पनि अवेरनेस क्याम्प अवेरनेस मिटिङहरू गरिन्छ भारतीय गोर्खा युवा परिसङ्घको असम इकाइ भारतीय गोर्खा परिसङ्घको आराम इकाइले यसलाई समर्थन जनाउँछ र सहकार्य गर्ने एउटा जुन परिस्थितिमा हामी एक सूत्रमा बाँधेर काम गर्ने कुरा पनि म यहाँ दोहोऱ्याउन चाहन्छु। अर्को कुरा अघि राणाजुले एउटा मोडरेसन एउटा पक्षपातिता भूमिका भइआएको गोर्खा डेभलपमेन्ट काउन्सिलमा यो प्रकारको कुराहरू राख्नुभयो त्यो एउटा साधारणता त्यो आरोप हो त्यो चाहिँ आरोप हो आरोपलाई प्रत्यारोप र प्रत्याखण्ड गर्नु त्यो एउटा सरकारी इकाइ हो त्यसमा तपाईँलाई काहीँ पनि यो समग्रता गोर्खा सङ्गठनमा जुन चाहिँ समाज निर्माण गरेको कुनै पनि संस्थामा त्यस्तो खालको यदि अनु पक्षपातिता भएको त्यसको दायी त्यसको जवाबदेही हुन्छ त्यो सङ्गठनको नेतृत्व
तर यो यो यस प्रकारले समग्रमा गोर्खा जातिलाई नै त्यो नजर त्यो नजरमा एउटा व्याख्या गर्नु मलाई कता न कता लाग्छ टङ्क टङ्क राईको त्यो टङ्क राणाजीको त्यो भनाइमा म सहमत व्यक्त गर्न सक्दिनँ। तपाईँले आउने दिनहरूमा अब तपाईँले भन्नु पऱ्यो भारतीय गोर्खा परिसङ्घ भारतीय गोर्खा परिसङ्घ सर्वभारतीय पर्यायको सङ्गठन हो ठिक छ यसको महासचिव जुन जुन ठाउँमा मात्र 10,000 गोर्खा छ संसद 2011 सालको संसदमा 8,000 कति देखाएको छ त्यो ठाउँको मिजोरम सहरको आइजोलबाट आउने एउटा हाई स्कुलको शिक्षक नेपाली भाषा पढाउने शिक्षक अहिले रिटायर हुनुभएको छ उहाँ महासचिव हुनुहुन्छ भारतीय गोर्खा परिसङ्घमा यो जुन परम्परा र हर जाति जनगोष्ठीलाई एक सूत्रमा बाँधेर मात्र नभएर नेतृत्वमा पनि साथ लिएर चल्ने जुन परम्परा छ यो परम्पराको कुरा म दोहोऱ्याउन चाहन्छु। कुनै सरकारी इकाइमा केही पनि खालको अब कुनै नोकरी या जहाँ मेरिट बेसिसमा भइरहेको कमहरूमा हामी भन्न सक्दैनौँ तर यो कुन खालको कुराहरू हामी गर्दैछौँ आजको दिनमा म अझै एउटा कुरा भन्न चाहन्छु म आफै यखा जातिमा बिलङ गर्छु जो चाहिँ एकदमै नगण्य छ मैले जहाँसम्म भेटाएको छ आसामभरि गुट्टै नर्थ छ हजारको संख्यामा हजारको मात्र संख्यामा छ म एक्लै म एउटा संस्था बनाएर एकदमै रेगुलर बेसिसमा फेल चलाउनु भने सबभन्दा छिटो यस्तो पनि पाउन चाहन्छु हुने चान्सेस एउटा हुनसक्छ यो प्रकारले यो प्रकारले जाति यो प्रकारले सङ्गठन चल्दैन मैले भने चाहिँ के आजको मितिमा आजको रीतिमा जति पनि हाम्रो जनगोष्ठी सङ्गठनहरू छ लिम्बू महासभा आसाम किराँत्रा महासभा मगर सङ्घ भुजेलका सङ्घ संस्था खास महासभा जति जाति जनगोष्ठी छ हाम्रो जाति जनगोष्ठीमा विभिन्न खालको भाषा भाषी हाम्रो जुन पनि झगडा गर्नुपर्ने सामानहरू तथ्यहरू छ तथ्यहरू झगडा गर्नुहोस् जुन मरौको जुन रीतिरिवाजहरू छ यसलाई सुधार गर्नुहोस् जुन जुन सुधारले जातिको नै भलो हुन्छ जुन कार्यपरा लाग्छ आजको समाजमा खासैमा त्यसलाई मिटाउने प्रयास गर्नुहोस् होइन आधुनिक तर प्राविधिक युगको साइन्टिफिकली यसलाई कनेक्ट गरेर यसलाई अझै आधारभूत बनाउनुहोस् यसको माथि रिसर्च गर्नुहोस् डकुमेन्टेसन गर्नुहोस् यस्तो प्राप्तितिर लाग्नुहोस् यसमा भन्नुपर्ने केही छैन तर साथमा तपाईँलाई भन्न चाहन्छु भाषालाई जतिले जति लेखे पनि आज स्वीकृत नभएको भाषा लिम्बू भाषा पनि तर नेपाली भाषा अब हाम्रो गोर्खा भाषाहरूलाई भन्छौँ त्यो भारतको संविधानमा अलिअलि स्वीकृति प्राप्त भाषा हो तर तपाईँहरू भन्नुहुन्छ लिम्बू भाषा लेख्नु मात्रै हुन्छ वा मग भाषा मात्रै लेख्नु हुन्छ त्यो कुरा गर्छ किनभने लिम्बू भाषा स्वीकृति नहुँदा नहुँदै पनि तपाईँको सिक्किम विश्वविद्यालयमा लिम्बूको डिपार्टमेन्ट छ तिब्बतन भाषाको डिपार्टमेन्ट छ म तपाईँको अवगत गराउन चाहन्छु त्यसै गरेर मगर मगरले मगरहरूले लिम्बूहरूले लिम्बूहरूदेखि अपरेसन बेसी छ डिब्रुगढ युनिभर्सिटीमा लिम्बू भाषाको अध्ययन केन्द्र खोल्ने दाबी गरोस् त्यो कामहरूमा लागोस् कोक्राझारमा कोक्राझार बडौलोनी युनिभर्सिटीमा मगरहरूले मगर भाषा डिपार्टमेन्ट खोल्ने माग गरोस् यो त मनकाउन सक्ने कुरो छ त सिक्किम सेन्ट्रल युनिभर्सिटीमा जब लिम्बूको छुट्टै डिपार्टमेन्ट हुनसक्छ बेतन भाषाको छुट्टै डिपार्टमेन्ट हुनसक्छ मगर भाषा हामी हाम्रो जहाँ जनगोष्ठीको भाषाहरूको पनि जहाँ हामी जनसङ्ख्यामा छौँ त्यहाँ गर्न सकिन्छ समग्रमा म यही भन्न चाहन्छु हाम्रो जुन जनगोष्ठी सङ्गठन यो छ तपाईँको कमसे कम पनि सिनेमा रूपले अवधि छन् या त दुई दशकसम्म चाहिँ आफ्नो जुन रीति रिवाज कर्म तपाईँहरूको अध्ययन गर्नुहोस् माने जुन साहित्य संस्कृति खान पान इत्यादि जगा गर्नुहोस् म्युजियम क्रिएट गर्नुहोस् स्टडी गर्नुहोस् डकुमेन्टेसन गर्नुहोस् 2031 सबै ठिकै ठाक रहेछ गोर्खाल्यान्ड बनिएछ समग्रमा गोर्खा जाति चिनिएछ त्यसपछि त्यसको मौका आएछ अब फेरि गरौँ ल अझै पनि म पुनः जम्म जनगोष्ठी सङ्गठनलाई जनगोष्ठी म भन्न चाहन्छु भाषा नाम नेपाली अथवा गोर्खा भाषा र जाति नाम गोर्खै लेखेर यो जुन आउँदो संसारमा हामी समग्रमा एकमुष्ट भएर गोर्खा जातिको परिचय बनाऊ म सञ्जीव लिम्बू दाजुसँग पुनः जाँदैछु तपाईँ जुन जातिलाई प्रतिनिधित्व गर्दै हुनुहुन्छ सायद अहिलेसम्म म पुनः भन्न चाहन्छु लिम्बू महासभाको आधिकारिक बयान अहिलेसम्म हामीले भेटेको छैनौँ तर भोलिको दिनमा लिम्बू महासभाले पनि यस्तो डिसिसन लियो भने अलरेडी दुई तिनवटा हाम्रो जातगोष्ठीको संस्थाले लिइसकेको छ तर वृहत उद्देश्य पनि छ तपाईँ लिम्बू जातिलाई गोर्खा छात्र सङ्घको केन्द्रीय नेतृत्व हुनुहुन्छ सबै शिक्षित
एकजना युवा नेताको तहमा भोलिको दिनमा हामी निष्कर्षमा पुग्न जरुरी नै छ। यो निष्कर्षमा आउनको लागि के कस्ता हामी उपायहरू गर्न सक्छौँ, के तपाईँले के सोच्नुहुन्छ, के कस्ता उपायहरू हामी अप्नाउन सक्छौँ? सन्दीप दाहालजी, तपाईँको प्रश्न गर्ने तरिकामा मलाई भुल लाग्यो। मैले कहिले पनि आफूलाई लिम्बू जातिबाट प्रतिनिधित्व गरेर ठानेको छैन। मैले लिम्बू जाति छु, सञ्जीव लिम्बूजीको कुरामा म पनि थपिदिन्छु। अखिलेश्वर गोर्खा छात्रसङ्घको इतिहासमा जाति जाति र वर्णलाई लिएर कहिले पनि प्रतिनिधित्व भएको छ। त्यो संस्था मैले प्रायः 15 वर्ष अहिले अलिकति अगाडि जुन नन्दजीले भन्नुभयो जातिलाई जातिबाट आउँछु, 2000 जाति 2000 सङ्ख्या छैन नर्थ इस्टमा, त्यसरी नै प्रसङ्गले भन्न खोजेको। त्यो जातिलाई लिएर प्रतिनिधित्व गर्ने कुरा त घरमा म जेठो छोरा हो, म माइला छोरा हो, मैले यति भाग पाउनुपर्छ, म कान्छो छोरा हो, मैले घरदेखि लिएर आमा बाउ बस्ने जमिनसम्म पाउनुपर्छ, घर भेटी पाउनुपर्छ भन्ने कुरा जस्तो भयो। म कहिले पनि जातिलाई लिएर प्रतिनिधित्व गरेको छुइनँ, म गएन भनेर प्रतिनिधित्व गरेको छु। मैले भन्न खोजेको यो अब तपाईँ पनि अब भनौँ जसरी नन्दजीले भन्नुभयो मैले ठिक त्यसरी त्यो उसमा लगे अलिकति ऊ भयो। यसको निष्कर्ष त के उपाय हुन सक्छ, निष्कर्ष के कस्ता अब निष्कर्ष आएर मैले अघि नै टङ्कजीको कुरामा पनि मैले भनिहालेँ, उहाँहरूले आक्सु वा माओ सङ्गठनहरूलाई आस्थामा लिनु नसक्नु वा सङ्गठनहरूले पनि उहाँहरूलाई आस्था र विश्वास दिनु नसक्नुको कारण आज जो एउटा हामीमा सहमत हुँदै छ, सहमतमा पुगेको छैन, त्यसमा मगरसँग लिम्बूसँग तामाङसँग म दोषी होइनन् वा आक्सु मात्रै पनि दोषी होइन, हामी एक अर्कामा सहमतिमा पुग्नु नसक्नु, हामी एकअर्कामा आजसम्म सहमति पुग्नु सकेको छैन। आज मगरसँगले सिद्धान्त लिने बित्तिकै एउटा सहमतिमा पुग्नुपर्ने थियो हामी, र आजको यो कार्यक्रमलाई म धन्यवाद दिन्छु। यो कार्यक्रमको मार्फत लकडाउन खोलिने बित्तिकै, यो समस्या समाधान हुने बित्तिकै तिनवटा माओ सङ्गठन भनौँ आजको साथमा म यहाँ भाइ नन्दजी पनि हुनुहुन्छ, भारतीय गोर्खा परिसङ्घले पनि सिद्धान्त लिनुभएको, उहाँहरूले प्रस्ताव लिनुभएको भन्नुहुँदैछ, त त्यसले आसाम इकाइले भारतीय गोर्खा परिसङ्घको पनि आसाम इकाइले पनि यो क्षेत्रमा अघि आएर हामी सम्पूर्ण उपजातिहरूसँग बस्नुपर्छ वा उहाँहरू पनि अघि आउनुपर्छ। हामी एउटा सङ्गठन मात्रै अघि गएर हुँदैन, सहमतमा पुग्नुको लागि सबैले भन्दैछु मैले सबैले लेडी डिपी छाउनुपर्छ। अन्त उहाँले एउटा राम्रो सुझाव दिनु, नन्दजीले एउटा राम्रो सुझाव दिनुभयो, जाति संस्कृति भाषा बचाउनुको लागि, पहिला भाषा बचाउनुको लागि त जसरी सिक्किममा लिम्बू विभाग छ त्यसरी यो विभागहरूले काम गरोस्। आज हामी जति पनि सङ्गठनहरूले आज उपजातीय सङ्गठनहरूले काम गर्दै हुनुहुन्छ त्यसमा युनाइटेड हुनुभन्दा डिभाइडेड पोलिसी धेरै देख्दैछौँ। आज हामी छुट्टिने भाषा नाममा मात्रै सीमित रहने, जाति संस्कृतिमा सीमित रहने, त्यसमा अलिकति प्रश्नचिन्ह राख्न चाहन्छु। यो भोलिको दिनमा समालोचना भए तापनि मेरो तर्फबाट चाहिँ प्रश्नचिन्ह छ यसमा। हामी अगर एक हुन, पहिला गोर्खा जाति, गोर्खा महाजाति, म जाति भन्नु भुल गरे, गोर्खा महाजाति जबसम्म एकत्रित भएर खडा हुन सक्दैन, रहेको उपजातिहरू कहिले पनि सुरक्षित र सम्वर्धन र समृद्धि हुन सक्दैन। गोर्खा महाजाति पहिला समृद्धि हुनुपर्छ, सम्वर्धन हुनुपर्छ, सुरक्षित हुनुपर्छ, तब मात्रै रहेको उपजातिहरूलाई समृद्धि सम्वर्धन र सुरक्षित पार्न सक्छौँ। र लिम्बू भाषाको क्षेत्रमा पनि त्यही फर्मुला नै अप्लाई हुन्छ। लिम्बू महासभाले अझसम्म सिद्धान्त लिएको वा प्रस्ताव लिएको हामीले थाहा पाएको छैनौँ, तर भोलिको दिनमा उहाँहरू प्रस्ताव लिनुभयो भने पनि अब तपाईँले भने म एकजना लिम्बू लेख्दा त लिम्बू लेख्छु, त्यो लिम्बूको नाताले भोलिको दिनमा म उहाँहरूलाई जरुर नै एउटा आह्वान त गर्न चाहन्छु, तर कुनै पनि सङ्गठनमा चाहिँ लिम्बू भएर चाहिँ प्रतिनिधित्व गरेर त हुँदैन। धन्यवाद। होइन मैले गर्नुभयो भनेर भन्न खोजेको, पुनः सुनिल जी क्षमा जान चाहन्छु, सुनिल छेत्रीज्यू आक्षेपको उपाध्यक्ष हुनुहुन्छ।
आवाज आएन तपाईँको आवाज आइरहेको हजुर भन्नु सुन्नुभयो हजुर आक्सुको पक्षबाट भोलि आक्सुले तपाईँ पनि यहाँ हुनुहुन्छ सन्दीप लिम्बू दाजु पनि हुनुहुन्छ दुईजना आक्सुको केन्द्रीय नेतृत्वमा हुनुहुन्छ अहिले दुवैजना हुनुहुन्छ भोलि आक्सुले विशेष गरी यो छलफल अझै हामी जारी राख्नेछौँ तर अहिले यहाँ जान चाहन्छु यो समाधान निकाल्नका लागि के पदक्षेप लिन सकिन्छ वा आक्सुले के पदक्षेप लिन्छ छोटकरीमा हेर्नुहोस् सञ्जीव दाहालज्यू अखिल असम गोर्खा छात्र सङ्घले कहिले पनि आफ्नो मञ्चमा जाति उपजातिलाई लिएर कुनै प्रकारको राजनीति गरेको छैन वा त्यस्तो परिवेश अखिल असम गोर्खा छात्र सङ्घको मञ्चमा कहिले आएको छैन भन्ने कुरा नन्द किराती देवानज्यूले पनि एकछिन अगाडि भनेर जानुभयो तपाईँ विश्वास राख्नुहोस् सबैभन्दा कम्ती पपुलेसन भएको माने जातबाट पनि अखिल असम गोर्खा छात्र सङ्घलाई 8 साल 10 साल 15 सालसम्म सभापति नेतृत्व दिने नेतृत्वहरू आज आसाममा हुनुहुन्छ र हामीले कहिले पनि यो कम्ती मान्छे भएको पपुलेसन हो वा यहाँ छेत्रीको धेरै पपुलेसन छ यहाँ मगरको धेरै पपुलेसन छ मगरलाई चाहिँ उपसभापति दिनुपर्छ भन्ने खालको नीतिले चाहिँ कुनै दिन पनि सङ्गठनमा हामीले काम गरेको छैनौँ हामीले लाग्छ आज धेरै मगर मान्छेहरू पनि हुनुहुन्छ तपाईँको द्वितीय क्षेत्रमा पनि राजनैतिक स्तरमा गोर्खा जातिलाई तग शक्तिशाली रूपमा प्रतिनिधित्व गर्ने मगर नेतृत्वहरू हुनुहुन्छ मगर जाति काटा बिलङ गर्ने गोर्खा नेतृत्व नेतृत्व गोर्खा अलिकति मगर नेतृत्व होइन उहाँहरू हो गोर्खा नेतृत्वहरू हुनुहुन्छ उहाँलाई सबैले सम्पूर्ण टेवा गरेर हाम्रो नेता भनेर मानेर त्यहाँ राखेको कुराहरू मगर जातिबाट हुन्छ भनेर उहाँले भनिसक्नुभयो एक्ज्याक्टली र म त्यही भन्न चाहन्छु चाहिँ अखिल असम गोर्खा छात्र सङ्घले कहिले यो खालको प्रक्रियालाई चाहिँ हामी प्रश्रय दिन सक्दैनौँ र चाहन्नौँ पनि हाम्रो त स्पष्ट कुरा छ हामीले चाहेका थियौँ जनजातिकरणको मुद्दामा जनजातिकरणको मुद्दा एउटा समग्र गोर्खा जातिलाई जनजातिकरण गर्नुपर्छ भन्नुभन्दा तर गोर्खा जातिभित्र बस्ने उपजातिहरूको नामलाई लिएर जनजातिकरण प्रक्रियामा जाँदाखेरि हामीलाई सुविधा हुन्छ कि भन्ने कुराहरूमा चाहिँ अखिल असम गोर्खा छात्रसँग पनि सहमत थियो र म पनि व्यक्तिगत रूपले त्यसमा सहमत प्रदान गर्छु अलिअलि के हुन्छ गोर्खाहरूलाई दिनुपर्छ भन्ने खालको माग पनि उठेको थियो तर समग्रतामा गोर्खा जाति भन्दाखेरि चाहिँ अरूहरू कतिपयलाई अप्ठ्यारो पर्छ कि कसैले गर्दा कसैले अप्ठ्यारो पर्ने गुनासोहरू उठिरहेको थियो बारम्बार जो भनिन्छ त्यो क्षेत्रीयहरूले गर्दा उपाध्यायहरूले गर्दाखेरि गोर्खा जातिमा त उहाँहरू पनि हुन्छ उहाँहरूले गर्दा हामी भइसक्ने हामीलाई अड्काएर राख्नुभएको थियो उहाँहरूले भन्ने खालको जुन एउटा दोष बारम्बार हाम्रो सुनिन्थ्यो त यसपालि सजिलो छ मौका योपालि मौका सजिलो छ 13 जात जनगोष्ठीमा भाग गरिदिएको छ आफ्ना आफ्नो जात जनगोष्ठीले आफ्नो आफ्नो दस्तावेज चाहिँ तगडा बनाउनुहोस् तपाईँहरू त्यसमा हामीले मुक्त हस्ते तपाईँलाई सहयोग गरेको छौँ लक्ष्मी सेडाईजी न लिम्बू हो न राई हो न मगर हो न तपाईँको के अरे ऊ हेर्नुहोस् न तामाङ हो त्यहाँ पनि उहाँले समग्र 13 जाति जनगोष्ठीकोमा के गर्न सकिन्छ भनेर सोध्ने मान्छे लक्ष्मी सेडाईजी पनि हुन्छ सर्वमा हेर्नुहोस् र यसमा हाम्रो कहिले यो छैन चाहिँ यो हुनु हुँदैन तर यो पहिले सजिलो छ अब पहिला के हुन्थ्यो स्पष्ट कुरा भन्दाखेरि अब पहिला भनिन्थ्यो तामाङहरूले भन्थ्यो लिम्बू भन्दा त हामी त मेन ट्राइबल थियो हामी भन्थ्यो लिम्बूले भन्छ राई भन्दा चाहिँ हामी मेन ट्राइबल हो राई त राजा भएको थियो भन्छ राईले भन्छ मगरहरू कहाँ ट्राइबल हो मगर भन्दा हामी त पहिला आउनुपर्छ भन्छ हो अनि नेवारले त्यसरी नै राईले फेरि उता मगरले भन्छ नेवार भन्दा चाहिँ हामी पहिला आउनुपर्ने हो मगर चाहिँ भन्छ नेवारले पनि त्यसै भन्छ त्यो खालको पोलिसी केवल मात्रै उसमा छैन सबैतिर चलिरहेको थियो प्रक्रिया हामीले अनुभव गरेको छु स्टडी गरेको छु यो कुराहरू हेर्नुहोस् है आजको डेटमा राम्रो एउटा मौका छ उपजातिहरूलाई आफ्नो स्थिति स्ट्रङ पार्नुहोस् अनि एउटा कुरा म भन्दैछु हेर्नुहोस् हामीले अहिले भाग बटवारा गर्नको लागि फेरि भाग भाग भएका छौँ हाम्रो उद्देश्य के हो भन्दाखेरि हामीले अधिकार पाउनु पर्छ कोसँग दिसपुरसँग दिल्लीसँग हामी सबै मिलेर गोर्खा महाजाति भएर लाग्दा त दिल्ली र दिसपुरलाई हल्लाउन सकेको छैनौँ भने हामी भाग भाग टुक्रा टुक्री भएर दिल्ली दिसपुर पुग्नै अप्ठ्यारो पर्छ हामीलाई कुनै दिन हल्लाउनु त टाढो कुरा हो दिल्ली र दिसपुर पुग्नै अप्ठ्यारो पर्छ दिन पनि आउनुपर्छ हामी नेपाली भाषा भनेर लेख्दै हामी मात्र 6 लाख देखिँदैछौँ सेन्ससमा एक्ज्याक्टली भोलि होइन त्यसमा एउटा कुरा छ त्यसमा एउटा कुरा छ के कुरा छ भन्दाखेरि लास्ट टाइम हामीले एउटा हाम्रो मान्छेहरूको के थियो पहिलादेखि त्यो अब
अम्बिकागिरी राय चौधरीको समयदेखि नै हामीले हाम्रो भाषा चाहिँ असममै लेख्नुपर्छ भनेर हामी माने असमिया भाषा पनि लेख्थ्यौँ होइन, त्यो पनि हामीले नगरेको होइन, तर योपालि चाहिँ हामीले नगर्ने खालको त्यो काम चाहिँ नगर्ने खालको सिद्धान्त पनि हामीले भनिसकेको छौँ तपाईँले चाहिँ होइन, योपालि चाहिँ हाम्रो हाम्रै भाषा लेख्नुपर्छ किनकि यहाँ माने भाषिक सङ्ख्या हिसाबमा एउटा त्यो अङ्क चाहिँ हुनसक्छ। अब एक्ज्याक्टली एक्ज्याक्टली भाषिक आधारमा भोलि तामाङले आफ्नो भाषा मात्रै देखाएर आफ्नो जनसङ्ख्या मात्रै देखाएर अब मगरले आफ्नो जनसङ्ख्या मात्रै देखाएर अब दिल्ली हलाउन सक्ने क्षमता राख्छ भने मलाई भन्नुपर्ने केही छैन। तर मेरो भन्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि सबै युनाइटेड भएर जुन दिन हामीले हाम्रो अधिकार लिएर आउँछौँ अनि बसेर सबैलाई भाग गर्दा भयो, हामी यति छौँ हामी यति छौँ हामी यति छौँ हाम्रो यति भाग हुनुपर्छ भन्ने कुरा होइन। अहिले अब यहाँनिर मलाई लाग्दैन चाहिँ त्यस्तो खालको किन परिस्थिति आउँछ भनेर मलाई लाग्छ, जहिले जहिले सरकारले 50 करोड, 100 करोड, 150 करोड, 200 करोडको पेट्रोलको घोषणा गर्ने समय आउँछ मान्छे आत्तिएर माने हाम्रो पनि यति कम्युनिटी छ हाम्रो पनि भाग पर्नुपर्छ पार यति गरेर भन्ने खालको एउटा डिमान्डको लागि पो यो प्रोसेसमा धेरै आत्तिएको हुन् कि जस्तो पहिला अनुभव भएको छ मलाई कतै कतै यस्तै निकै पैसा छ त्यो हिसाबमा भाग खालको हिसाबले भाग गरेर हामीले पनि आज हामीले पनि पाउनुपर्ने 30%, 20%, 25% भन्ने कुराहरू पनि आउनु सक्छ यहाँ। र तपाईँलाई म एउटा स्पष्ट गर्न चाहन्छु कि हाम्रो अधिकार यो पैसाको टोक्नु होइन, त्यो कुरा चाहिँ बुझिराख्नुपर्छ हामीले। हामीले हाम्रो संवैधानिक अधिकार हाम्रो सुरक्षित राजनैतिक अधिकार पाउनको निम्ति एउटा लामो एउटा लडाइँको लडिँदैछ, जुन लडाइँको अन्तिम समयमा हामीले थाहा हुन्छ। त्यसपछि अनि अब भागबटवाराको कुराहरू आउँछ, त्यसपछिको कुरा जस्तो अघि नन्दजीले भनिहाल्नु भयो गोर्खाल्यान्ड आओस्, गोर्खाल्यान्ड आएपछि तपाईँहरू भाग भाग भएर त्यहाँबाट गोर्खाल्यान्डभित्र आफ्नो आफ्नो राजनीति चलाइराख्नु, कसको राजा बनिन्छ देखा जाला, कसको चिफ मिनिस्टर बनिन्छ त्यति बेला देखा जाला। अहिले त्यो परिस्थिति आएको छैन। हाम्रो पनि गोर्खा अटोनोमस काउन्सिल होस् आसाममा एकपल्ट, गोर्खा अटोनोमस काउन्सिल भइसकेपछि त्यहाँबाट अनि त्यसभित्रमा अटोनोमस काउन्सिलले मगर डेभलपमेन्ट बोर्ड, लिम्बू डेभलपमेन्ट बोर्ड, राई डेभलपमेन्ट बोर्ड अटोनोमस काउन्सिलले बनाइदिएला फेरि त्यति बेला त्यो हाम्रो भिन्दै च्याप्टर रहन्छ। त फिनाल चाहिँ हल्लाउनु छ भने चाहिँ युनाइटेड हुनुपर्छ, छुट्टा छुट्टै भयो भने चाहिँ पुग्नै सकिँदैन, त्यो चाहिँ साथको कुरा। हजुर अन्तिम समयमा आइसकेका छौँ, अब म पुनः टङ्क राणाजीसँग जान चाहन्छु। सर्वप्रथम पनि म तपाईँको भ्यू लिएर चाहिँ अन्तिममा पनि लिन चाहन्छु। समग्र चर्चामा पछि हामी जब तपाईँले पनि भनिसक्नु भयो हामी जब एक सूत्र हामी जाति चाहिँ हामी गोर्खै भनेर परिचय दिन्छौँ भनेर भन्नुभयो, भोलिको दिनमा यस म पुनः सोध्न चाहन्छु अघिकै प्रश्न, दिएको प्रस्तावलाई अन्य आज यहाँ हुनु न भोलिको दिनमा हामी उहाँहरूसँग पनि यो प्रश्न गर्ने प्रयास गर्नेछौँ, तामाङ साहित्य सभा होस् वा अन्य जात गोष्ठीका समुदायहरूसँग जसले यो प्रस्ताव दिनुभएको छ त्यसमाथि उहाँहरूले पुनर्विचार गर्नुभयो भने के तपाईँ पनि यसमा अघि आउनुहुन्छ? निश्चय निश्चय हामी पनि बृहत गोर्खा जातिको उन्नति नै चाहन्छौँ, गोर्खा महाजातिको भित्र नै हामी मगर जाति पनि हौँ, र अगर अन्य जातिहरूले पनि त्यसरी हिजो गर्न चाहनुहुन्छ भने हामी निश्चय गर्छौँ। र मलाई जहाँसम्म लाग्छ आफ्नो जाति आफ्नो वेशभूषा आफ्नो संस्कृति बताउनु हो भने चाहिँ निश्चय पनि आफ्नो भाषालाई जाति बताउनु हो भने भाषालाई बताउनु संरक्षण गर्नु अनिवार्य भन्ने म ठान्छु। हजुर धेरै धेरै धन्यवाद आज यस महत्वपूर्ण छलफल कार्यक्रममा उपस्थित हुने सञ्जीव ढङ्गजी। त्यसमा दिमत छैन हाम्रो एकदमै तपाईँ एकदमै दिमत छैन, तपाईँहरूले लिएको प्रस्ताव मगर जातिको स्वार्थ र मगर जातिको उन्नति प्रगति सर्वदानको लिनु हुँदैन बाटो, त्यसमा दिमत छैन। तर आजको नीतिमा आज नै परिस्थिति छ, आजको परिस्थितिमा यसलाई तपाईँहरूले पुनः विवेचन गर्नुपर्ने थियो। तपाईँहरू मात्रै होइन मगर संस्था मात्रै पनि होइन, जति जति संस्था आजको दिनमा जनगोष्ठीय सङ्घ संस्थाले यस्तो खालको प्रस्तावहरू तयार पारेर बसिरहनु भएको छ, उहाँहरू पनि यही आभार गर्नुहुन्छु हरित गोर्खा परिसङ्घको मञ्चबाट। जे यो वर्ष चाहिँ जागरुकता फैलाउनुहोस्, मैले होइन भनिहालेँ कोक्राझार बोडे बोडे युनिभर्सिटीमा डिपार्टमेन्ट माग्नुहोस्, त्यसमा भारत गोर्खा परिसङ्घले पनि सघाउ गर्नेछ, आक्सुले पनि सघाउ गर्नेछ। आज टङ्कजी आउने बित्तिकै एउटा सम्बोधन उहाँले झडले मिजोर भनेर भन्नुभयो, त्यो भाषा आज उहाँले जो सम्बोधनमै नै त्यो भाषाहरू आज गोर्खा भाषा बनिनु गएको छ, 72 गोर्खा भाषा थियो। आज हामीले सेवा र भनेर तामाङहरूले फ्याफुल भनेर जब सेवान्ने भनेर जब सम्बोधनहरू हुँदैछ त्यो एउटा भाषाको अन्तर्भुक्त हुँदैछु,
त्यसरी गोर्खा महाजाति पहिला सम्वर्धन गरौँ, त्यसको बादमा भोलिको दिनमा गोर्खा महाजाति नै आज सुरक्षित नभइकन भोलिको दिनमा कोही पनि सुरक्षित हुन्न भन्ने आह्वान राख्दै सम्पूर्ण उपजाति सङ्गठनहरूसँग म यति नै आह्वान गर्न चाहन्छु कि हामी पहिला सुरक्षित, गोर्खा महाजाति सुरक्षित हौँ, गोर्खा भाषा सुरक्षित होस्। धन्यवाद। धेरै धेरै धन्यवाद सञ्जीव लिम्बुज्यू, नन्द किराती देवानज्यू, शङ्कर राणाज्यू, हामीलाई यस एक घन्टा लामो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। साथै यति बेरसम्म एक घन्टासम्म हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा गोर्खा दैनिकका समस्त दर्शकलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। साथै अनुरोध गर्न चाहन्छौँ हाम्रो यो कार्यक्रम कस्तो पाउनुभयो प्रतीक्षा दिन नबिर्सिनु होला। साथै गोर्खा ध्वनि को युट्युबमा सब्सक्राइब गर्नुहोस् अनि साथै गोर्खा ध्वनि .com पनि हेर्न नबिर्सिनु होला, हाम्रा समाचारहरू हेर्न नबिर्सिनु होला भन्दै म समस्त अतिथिगणलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै प्रविधि साथी यो कार्यक्रमको सम्पूर्ण प्रविधि टेक्निक हाम्रो टेक्निकल जुन पार्ट हेरिदिनु भयो सुरज भण्डारी भाइलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै गोर्खा ध्वनिकै हाम्रो विकास छेत्रीज्यूलाई पनि धन्यवाद गर्दै आजको यस कार्यक्रम समाप्त गर्न चाहन्छौँ। धन्यवाद।